हिन्दू नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2080 को पावन अवसरमा हाम्रा ग्राहकवर्ग, शुभचिन्तक र देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सञ्चालक निरज पौडेल, कञ्चन लुम्बिनी मल्टी बिजनेस प्रणाली एवं समस्त परिवार सैना महिना 10 सालजन्डी रूपन्देही।